आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं देशको समसामयिक राजनीति धर्म शिक्षा स्वास्थ्य लगायतका विषयमा हामीले यो कार्यक्रममा सम्बन्धित विषयसँग सम्बन्धित व्यक्तित्व ल्याएर कुराकानी गर्छौं। विशेष गरी आज हामी नेकपा एमालेले मिशन ग्रासरुटदेखि लिएर समृद्धिका लागि संकल्प यात्रा गरिरहेको छ। जनताको मन जित्नका निम्ति जनताको भावना बुझ्नका निम्ति यो कार्य गरिएको छ भनेर भनिएको छ। तर वास्तवमा यति बेलाको अवस्था ठुला राजनीतिक पार्टीप्रति जनताको आस्था विश्वास बढ्दो छ कि घट्दो छ? र साँच्चै अब राजनीतिक नेतृत्वमा रहेर देशको नेतृत्व गर्ने हो भने ठुला राजनीतिक पार्टीले खेल्नुपर्ने भूमिका के हो र स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्म के कस्तो कार्य गर्नुपर्छ? यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य सामाजिक व्यक्तित्व बाबुराम भट्टराईसँग। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ एकदम। अब स्थानीय तहको निर्वाचनमा तपाईँ बुटुल महानगरपालिकाको उपविजेता भन्नुभयो खास, हजुर। त्यसपछिको समय कसरी व्यतीत गर्नुभएको छ, केमा बढी केन्द्रित हुन्छ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। त्यसपछि म अब मुख्य गरेर पार्टीकै काममा बढी लागेँ र सामाजिक काममा म बढी दिन चाहिँ मेरो त्यसै सामाजिक काममै बितिराखेको छ। अब के हुन्छ भन्दाखेरि अब म स्वास्थ्य क्षेत्रको पनि मान्छे भएर प्रत्येकका समस्याहरू पर्दाखेरि साथीहरूले भन्नुहुन्छ उहाँ त्यो उहाँहरूका समस्या समाधान गर्नेतिर लाग्ने र अब मलाई मतदान गर्ने जुन जनता हुनुहुन्थ्यो उहाँहरूलाई धन्यवाद दिन सबै ठाउँमा सबै वडा वडामा पुगियो र सबैलाई एक चरणको धन्यवाद एक ठाउँमा भेला गरेर पार्टीका कार्यक्रमहरूमा धन्यवाद दिइयो। त्यसपछि चाहिँ अहिले अब हाम्रो नेकपा एमालेको अब ग्रास रुट भनेर आयो। ग्रास रुटमा पनि हामीलाई खटाइएको थियो, म तिलोत्तमा वडा नम्बर 6 परेको थिएँ। त्यस्तै चाहिँ नि अब अञ्चल अधिवेशन आयो कि हाम्रो प्रदेश अधिवेशन त्यो अधिवेशनतिर लाग्यो। त्यही गर्दाखेरिमा म बिहानदेखि बेलुकीसम्म अहिले सामाजिक काम र पार्टीकै काममा दिन बिताइरहेको छु। जस्तै बाबुरामजी, वास्तवमा राजनीति राज्य सञ्चालन गर्ने नीति र जनताको हक अधिकारका निम्ति लड्नेका निम्ति राजनीति गरिन्छ खास, हजुर। तर अहिलेको परिस्थिति हेर्दाखेरि राजनीति गर्ने व्यक्ति केवल जनताको स्वार्थका निम्ति भन्दा वैयक्तिक स्वार्थका निम्ति केन्द्रित रहे भन्ने खालको आरोप अहिले आम जनताको बिचमा हामीले पाउने गर्छौँ। यस विषयलाई तपाईँ कसरी लिनुभएको छ? यसलाई तपाईँले भनेको कुरामा त्यसरी नकार्नै पर्ने कुरा केही पनि छैन। अब अहिले के छ भन्दाखेरिमा जुन पदमा रहन्छ पदे आचरणभन्दा बाहिर अलिकति गएको र नगएको भए देशमा यति साह्रो भ्रष्टाचार मौलाउने थिएन, किनभने राजनीतिक नेतृत्व गर्ने व्यक्तिले कन्ट्रोल गर्न सकेन भने राजनीति सही दिशामा गएन भने यो विभिन्न किसिमका विकृतिहरू आउँछन् देशमा। ती विकृतिहरू अहिले आएको कारणले यो अब स्वच्छ रूपमा काम गर्ने पार्टीभित्र धेरैजना नेताहरू पनि हुनुहुन्छ, हामी जस्ता मान्छे धेरैजना छन्, र पनि समग्रमा एउटै डालोमा हालेर हेर्ने काम भइराखेको छ। किन भन्दाखेरि मान्छेहरूलाई त डे टु डे पर्ने काम त अहिले भइराखेको छ नि त, उनीहरूले दुःख पाइराखेको छ, उसको चाहिँ अब एउटा चाहिँ पढेको छ उसले रोजगार पाउँदैन, त्यसपछि चाहिँ नि दिक्क भएर वैदेशिक रोजगारीमा जान्छ, कुनै काम गर्छु भन्छ कुनै ठाउँमा भने जस्तो हुँदैन, एउटा उद्योग गर्छु भन्छ तपाईँको एउटा दर्ता गर्नेदेखि लिएर त्यो सुरु गर्नेदेखि लिएर अनि सुरु गरिसकेपछि विभिन्न किसिमका करदेखि लिएर दुनियाँ टेन्सनमा पर्छ ऊ। त्यसपछि ऊ उसलाई राज्यले सहजीकरण गर्ला भन्ने उसलाई सहज गर्ला भन्ने भन्दा पनि उसलाई कताड हुन्छ, दुःख दिने काम हुन्छ, त्यसपछि मान्छे चाहिँ निराश हुन्छ, त्यसपछि चाहिँ यो पार्टीप्रति अनि व्यवस्थाप्रति नै मान्छेहरूको वितृष्णा फैलिएको छ। कुनै पनि काम गर्दाखेरिमा जस्तो गर्नुहोस् राति मलाई कहिले कहिले राति 3 फोन गर्छन्, लौ न यहाँ लुम्बिनी प्रादेशिक अस्पतालमा लिएर आएको डेलिभरी हुनलाई यहाँ अपरेसन गर्नुपर्ने भयो,
बच्चा अलग कमजोर एनआईसीयू छैन अरे यहाँ भन्छ डेलिभरी त हुन्छ बच्चाला त्यो निकालेको बच्चाला कहाँ एनआईसीयूमा लानियो त्यहाँ राति 2 बजे 3 बजे फोन गरेपछि अब त्यो डाक्टरलाई फोन गर्दाखेरि यहाँ पनि म जस्ता फोन गर्ने कतिजना छन् फेरि अब गाह्रो भयो भयो कहिले कहिले राति 2 बजे 3 बजे पनि फोन गर्नुपर्छ ल भने केही उपाय छ कि भन्नुपर्छ भएन नि फलाना ठाउँमा लैजाऊ भन्नुपर्छ यो समस्या छ अब त्यो मान्छेले त त्यो त्यहाँ आउँदाखेरि खुरुक्क काम भयो भने अनि त्यसपछि उसले चाहिँ नि आज मलाई चाहिँ नि हाम्रो राज्य थियो र मलाई चाहिँ नि यति सुविधा भयो भन्छ अब भएन भने त्यो लिएर निकाल्ने बित्तिकै त्यो अस्पतालको गेटबाट अन्तर लाने बित्तिकै त्यहाँबाट चाहिँ नि सरकारलाई गाली गर्न थाल्छ यति पनि नगर्ने यस्तो गर्ने यति भोट हालिदियो अब यो त समस्याहरू छ नि त यो मुख्य गरेर मैले एउटा उदाहरण मात्रै दिन खोजेको त्यसले गर्दाखेरिमा के छ भने कुनै पनि काम गर्दाखेरिमा सहज रूपमा गर्न सकेको स्थिति छैन त्यसैले सबैको सबै जनताको अहिले नकारात्मक धारणा राज्यप्रति र पार्टीप्रति र पार्टीमा पनि सबै स्वच्छ छन् भन्ने खालको वातावरण नकारात्मक धारणा सृजना जसरी भइरहेको छ यो सृजना गराउनका निम्ति दोषी त नेतृत्ववर्ग नै हो नि नेतृत्व किन भन्दाखेरि नेतृत्वले जनताको भावना बुझ्न सकिएन र जनताले चाहेको देश विकास र समृद्धिको लागि के गर्नुपर्छ र जनताले के चाहेका छन् र चाहेअनुसार देश विकासको लागि के गर्नुपर्छ भनेर लाग्न सकिएन भने त्यो चाहिँ नि एउटा कमजोरी हो त्यसलाई सबैले चाहिँ नि आत्मसात गर्नुपर्ने मैले देख्छु त्यसै बाबुरामजी अब नेकपा एमाले होइन हजुर धेरै किसिमका क्रिया प्रतिक्रियाहरूको बिचमा पार्टी मिसन ग्रासरुटदेखि लिएर समृद्धिका लागि सङ्कल्प यात्रा गर्दैछ यो यात्रा देखाउनका निम्ति कि जनताकै मन जित्नका निम्ति गरेको यात्रा यो देखाउनको लागि होइन यो ग्रासरुट जुन सुरुवात भयो ग्रासरुट चाहिँ नि पार्टीभित्रको असमझदारी पार्टीभित्रै पनि तपाईँले आफै देख्नुभयो म आफै यहाँ मेयरमा उठेको थिएँ हामी बिचमै पनि अन्तर्गत भएको छ र धेरै ठाउँमा अन्तर्गत भएर हारेको पनि धेरै ठाउँ छ पार्टीभित्रै पनि अब एउटाले अर्कालाई नमान्ने स्थितिहरू हुनसक्छ र असमझदारीहरू हुनसक्छ र पार्टीभित्र भोलि बिहान असमझदारी एउटा कमिटीमा बसेका मान्छेभित्रमा असमझदारी भयो भने त्यो पार्टी चलायमान हुन सक्दैन त्यसैले गर्दाखेरिमा पार्टी के छ त्यो लोकल जनताको त्यहाँको सामाजिक परिवेश के छ र त्यहाँभित्रमा तपाईँको आन्तरिक समस्याहरू के छन् पार्टीभित्रैका आन्तरिक समस्याहरू त्यहाँका कार्यकर्ताका त्यहाँका नेताका आन्तरिक समस्या के छन् त्यो बुझेर त्यसलाई समाधान गर्ने गरी एउटा ग्रासरुट लिएर आइएको थियो अब त्यसमा चाहिँ नि म पनि तिलोत्तमा वडा नम्बर 6 परेको थिएँ त्यहाँ पनि अब साथी जाने बित्तिकै के थियो भन्दाखेरि उहाँ त्यहाँ 2-3 ग्रुप थियो एउटाले अर्कालाई नमान्ने अर्कालाई अर्कालाई नमान्ने हामीहरू चाहिँ त्यहाँ बसेर त्यो समन्वय गरेर भोलि बिहान त्यो समस्या नआउने गरी अब केही हुन पनि पर्दैन कि एउटाले एउटालाई यो भनिदियो भने मलाई यसले यो भनेको भनेपछि त्यसैमा दूरी बढ्ने काम हुनसक्छ त्यसले गर्दाखेरिमा त्यस्तो मिलाउनलाई र भोलि बिहान पार्टीलाई एक भएर एक डिक्का भएर अगाडि बढाउनलाई यो मिसन ग्रासरुटले धेरै राम्रो काम गर्यो त्यसले के भयो भन्दाखेरिमा जुन नमिलेका मनहरू थिए ती मनहरू मिलाउने काम र सामूहिक रूपमा त्यहाँ गर्नपर्ने कामहरू के छन् त्यहाँ सामाजिक कामहरू छन् त्यहाँ विकास निर्माणका काम छन् भौतिक पूर्वाधारका काम छन् शिक्षा स्वास्थ्यका काम छन् ती एकजुट भएर काम गर्ने गरी मिसन ग्रासरुटले चाहिँ नि धेरै राम्रो काम गर्यो तपाईँले यो कुरा भने तापनि खास गरी यद्यपि तपाईँ गएको टोल या वार्डमा त्यो भयो होला त्यो एकातर्फ छ तर मिसन ग्रासरुटमा हातमा लायो शून्य भइसकेपछि अहिले वास्तवमा समृद्धिका लागि सङ्कल्प यात्राको नाटक मञ्चन हुँदैछ एमालेभित्र भनेर भन्छ यसलाई जे बोले पनि नाटक भन्ने हो भने त केही पनि छैन तर यो कसैले गर्न सकेको थिएन नि जसले जे गरे पनि त्यसको लागि विरोधको लागि विरोध गर्ने अहिले चलन छ र मात्रै हो होइन भने अब समृद्धिका लागि सङ्कल्प भनेर हामीले समृद्धि लिएर आउने यो देशको लागि र हामीले त्यसको लागि सङ्कल्प गर्छौँ भनेर पार्टीले अथवा हाम्रो हेर्नुहोस् हाम्रो आदरणीय सरदेय अध्यक्ष 2-2 पटक किन्नी फेर्नु भएको छ हामीलाई कोही एक ठाउँमा 100 किलोमिटर कतै गएर आइयो भने अर्को दिन थकाइ लगाएर हामी राति चाँडै सुत्छौँ अर्को दिन जिउ अलास्य हुन्छ तर उहाँ चाहिँ नि 18 दिनमा 1900 किलोमिटर र प्रत्येक ठाउँमा जाँदाखेरि बिचबिचमा जहाँ जहाँ पर्छ चोक त्यहाँ जम्मा भएका जनतालाई भेटेर त्यहाँ चाहिँ नि आफूले चाहिँ नि आफ्ना भावनाहरू राखेर उहाँ हिँड्नु भएको छ र सबैका कुरा बुझ्नु भएको छ र उहाँ आफै लागेर र उहाँसित सँगै
अब उच्च तहका नेताहरु सबै हिँड्नु भएको छ र जनताका भावना के छन् उहाँहरुले खोजेको के हो त्यो चाहिँ नि बुन्दी काम भइराखेछ त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जनताले के बुझेको रहेछ भन्दाखेरि अहिले तपाईँको मध्य पहाडी लोकमार्गमा जुन गइयो त्यो त एउटा त्यो लोकमार्ग बनिसकेपछि दस ठाउँभन्दा धेरै ठाउँमा बजार बसाल्ने त्यहाँको जनसङ्ख्यालाई त्यहीँ रोक्ने जनतालाई र त्यहीँ विकास निर्माण काम गर्ने भन्ने कामले सुरुवात गरिएको नि लोकमार्ग त धेरै ठुलो तपाईँ कति जानुभएको छ म अलिकति हिँडेछु धेरै राम्रो योजना छ त्यो तर त्यहाँ के छ भने त्यो भनेअनुसार भएन सबै चाहिँ नि विस्थापित भइराखेका छन् गाउँ सुन्ने भइराखेको छ किन सुन्ने भइराखेको छ त्यहाँ कसरी अडाउन सकिन्छ विकास निर्माण उद्योग व्यवसाय कसरी फस्टाउन सकिन्छ र जनतालाई आकर्षित गरेर त्यहाँ रोजगारीमूलक कामहरू के गर्न सकिन्छ भनेर बुन्ने कामलाई एउटा नाटक मञ्चन भन्ने हो यहाँनिर थप्न चाहे कि देशको पटक पटक प्रधानमन्त्रीको बागडोर सम्हालेका मान्छे होइन केपी ओली हो तर जनताका समस्या के छन् जनताका अप्ठ्यारा के छन् भनेर नेतृत्वमा बस्दाखेरि त्यो महसुस हुनु पर्थेन विगतमा पर्थ्यो तर एउटै कुरा के छ भन्दाखेरि केही गरेन भने कुनै कुरा गर्न खोज्यो भने उडाउने नेपालको चलन छ नि त जस्तो कि पहिलोपटक उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यो 9 महिना 10 महिना कति हुनुभएको थियो सबभन्दा हुने बित्तिकै इन्डियाले नाकाबन्दी गरेका थियो त्यसैमा लड्न पर्यो भिन्न पर्यो गर्दा गर्दै अब समय नै सिद्धियो त्यो एउटा टाइम पछिल्लो पटक अब दुई तिहाई आयो भनेर सबैले भने पनि मैले फेरि के भन्छु भन्दाखेरि दुई तिहाई नै होइन भन्छु किन भन्दाखेरि त्यतिखेर माओवादीसित पार्टी एकीकरण त भयो एउटै पार्टीको भने पनि त्यहाँ सरकार बनाउँदाखेरि यहाँ के हुन्थ्यो भन्दाखेरिमा 60-40 हिसाबले ल 60 एमालेतर्फबाट माओवादीतर्फबाट 40 तपाईँले मान्छे दिनुहोस् भन्यो उतातिर ल्यायो त्यहाँ कुनै राजनीति नियुक्ति गर्ने बेलामा ल मेरो मान्छे चाहियो भनेर त्यहीँ बवाल हुने अनि त्यसपछि बाहिरको अर्को पार्टीसित एलायन्स गर्दाखेरि बरु अलि सजिलो हुन्थ्यो होला आफ्नै पार्टीभित्र झन् झमेला त्यहाँ कुन पक्षको र के पक्षको त्यसैमाथि चाहिँ फेरि अर्को कुरा माधव नेपाल निक्लिनु भयो त्यहाँबाट चाहिँ एउटा लफडा भयो अनि सबैले हानिसकेपछि के थियो भन्दाखेरि जो अब देशी विदेशीले पनि कस्तो हुन्छ भने जो बलियो छ त्यसैलाई हान्छ किन भन्दाखेरि यहाँ त अस्थिर बनाउनु छ किनभने पार्टीभित्र पकड त ओलीको थियो त्यसले गर्दाखेरिमा सबैले उतातिर हान्दाखेरिमा यो केही पनि नगरेको जस्तो केही गरे पनि अब तपाईँको विरोधको लागि भएर तपाईँ हेर्नु न 3.5 वर्षमा यो त कति वर्ष कतिवटा कति किलोमिटर पिच गरिएको थियो बाटो त्यो बेलामा कतिवटा कार्यक्रम लिएर आएको कति भौतिक पूर्वाधारका कामहरू भए सबै भने जस्तो भएको छैन हामीलाई पनि चित्त बुझिएको छैन सबै भने जस्तो हुनलाई त तपाईँको धेरै अब आर्थिक रूपमा अगाडि बढेर हिजोको बिग्रिएको चिजलाई बनाउनु पर्ने स्थिति छ नि त तर त्यो नहुँदाखेरिमा पनि धेरै राम्रो कामहरू भएको थियो भनेर हामीले भन्छौँ जहाँ बजेटले भ्याउँदैन देशको अर्थतन्त्रले चाहिँ तपाईँको समेट्न सक्दैन ती सबै कुरा चाहिँ तपाईँको उद्घाटन गर्दै हिँड्ने शिलान्यास गर्दै हिँड्ने अनि जनताको समृद्धिका निम्ति काम गरेँ भनेर नारा पिटेर मात्र हुन्छ भनेर आवाज उठ्ने गर्छ कि बाबुरामजी खास त्यो के छ भन्दाखेरि यो जतिखेर उहाँले सबै पालिकामा अस्पताल बनाउने भनेर उद्घाटन गर्नुभयो र सबै सदरमुकाममा बाटो पुर्याउने भनेर बाटाका उद्घाटनहरू भए ती नराम्रो काम थियो भनेर भन्न सक्नु पर्यो होइन भने त्यसको लागि त बजेट त व्यवस्थापन गर्न पर्यो सम्भव जे छ त्यो गर्ने हो होइन सम्भव पहिले चाहिँ धराकै कुरा तपाईँले गर्नुहोस् वास्तवमा धरहरा चाहिँ काम चाहिँ तपाईँको 40% बाँकी छ त्यसको उद्घाटन गरेर चाहिँ तपाईँ धरहरा चाहिँ यो आरम्भ गर्न चाहिँ उपयुक्त भयो भने भनिदिनुहुन्छ त्यो के छ भन्दाखेरि उदाहरणमा त म दिन खोजेको होइन उदाहरण तपाईँले जुन उदाहरण दिनुभयो धरहरा बनाएर सिद्धिया थियो जुन धरहरा हो नि त्यो बनाएर सिद्धिया थियो त्यसको अगाडिपट्टि टिकट काउन्टर त्यहाँ चाहिँ त्यो फुलबारी जस्तो बनाउने तिनी कामहरू बाँकी थिए त्यो यति टाइममा सिद्धिया थियो धरहरा तर अब काम सिद्धियो भनेर त्यो भौतिक पूर्वाधार वाला त हाम्रो सुशील ऊ सिओ हुनुहुन्थ्यो सुशील गेवाली उहाँहरूलाई बिदा दिइयो त्यसपछि त्यो काम अगाडि नै बढेन अगाडि नबढेपछि अगाडिपट्टि आफूहरूले काम गर्न नसक्ने अनि त्यसपछि यो काम नसिद्ध्याउँदै काम उद्घाटन गर्यो भनेर भन्ने अब त्यो धरहरा त बनाएर भ्याएपछि नै उद्घाटन गरेको त त्यसका अगाडिका बनाउनु पर्ने कुराहरू बाँकी थियो होला त्यो बनाएर गरे अब अझै राम्रो हुन्थ्यो त्यो समय थिएन अब समय नभएपछि आफूले बनाएको उद्घाटन गरौँ भन्ने त इच्छा हुन्छ नि त मान्छेलाई त्यसले चाहिँ त्यत्रो त्यसले विकास निर्माणमा पुरै अवरोध भएर बिगार्ने जो कुरा त ठिक छ तपाईँ त धेरै गहिराईमा जान चाहिँ आज खास गरी किनकि बाबुरामजी प्रदेश तहको नेतृत्व अहिले गरिराख्नु भएको छ हजुर खास गरी होइन अब यो पार्टीहरूका अकर्मण्यता
जहाँ भ्रष्टाचार में लिप्त भइदिँदाखेरि एमाले चोखो छ, कांग्रेस चोखो छैन, नेकपा माओवादी चाहिँ तपाईको चाहिँ चोखो छ भन्ने तर्क मेरो होइन। राजनीतिक पार्टीहरू भ्रष्टाचारमा लिप्त हुँदाखेरि आज जनताप्रति नैराश्यता छाएको हो भन्ने कुरा तपाईले स्वीकार गर्नु स्वीकार? मैले पूर्ण रूपमा स्वीकार गर्छु। हाम्रै पार्टीभित्र पनि हामी सुध्रिनु पर्ने धेरै कुराहरू छन्। किन भन्दाखेरिमा जनताले के चाहँदो रहेछ भन्दाखेरिमा जनताले त्यो नेता आफू बराबरको होस्, हिजो जे थियो त्यही रहिरहोस् भन्दो रहेछ। कुरा भन्दैन, एकैचोटि उसको आर्थिक रूपमा उसको सम्पन्नता देख्यो भने शङ्का गर्ने ठाउँहरू हुँदोरहेछन्। जस्तो कि तपाईँले यहाँ बाहिर निक्लिनु भयो भने एउटा भल आयो भने तपाईँले दुईवटा कुरा शङ्का गर्नुहुन्छ, कि माथिर पानी आएछ र भल आयो भन्नुहुन्छ, कि कतै पानी टङ्की खुलेछ र भल आएछ भन्नुहुन्छ, कि कतै कुलो फुटेछ र भल आएछ भन्नुहुन्छ। पानी त आयो नि त, त्यहाँ भल आइसकेपछि त्यो भ पानी कहाँबाट आयो भनेर त सबैले सोध्ने भयो नि त, हिजोको स्थिति र आजको स्थितिमा। र एउटा कुरा, अर्को कुरा के रहेछ भन्दाखेरिमा नेतृत्व गर्ने मान्छे यो वर्गीय दृष्टिकोणले, हामी म त वर्गीय राजनीति गरेको मान्छे, वर्गीय दृष्टिकोणले उच्च तहका मान्छेहरूसित अलिकति ठेकदारी गर्ने, अलिकति अनैतिक गरेर कमाउने मान्छेहरूसित नजिक नेताहरू भयो भने त्यहाँ चाहिँ त्यो शङ्का उत्पन्न हुँदो रहेछ। त्यसैले गर्दाखेरिमा सुध्रिनुपर्ने कुराहरू धेरै छन्। यी कुराहरू सुध्रियो भने पनि धेरै लाइनमा आउँछ भन्ने लाग्छ मलाई। र अहिले पार्टीहरूको लागि विरोध जुन भइराखेको छ त्यो चाहिँ के छ भन्दाखेरिमा पार्टीहरूको पनि दुई तिनवटा गल्ती भन्छु मैले। चुनाव लड्दाखेरि यहाँ जे पनि हुन्न नभन्ने, अब त्यो भनेको कुरा चाहिँ पुर्याउनलाई त्यो साधन स्रोत नहुने, हिजो यो भनेको यो किन भएन भन्ने खालको त जनताले त प्रश्न त उठाउँछ नि। त्यसैले गर्दाखेरि चुनाव लड्दाखेरि चाहिँ जति सकिन्छ त्यति भन्न पर्दो रहेछ कि जस्तो लाग्नु लाग्यो मलाई। त्यो भन्यो भने त कम्ती चाहिँ यति भनेको यति गर्यो, जति सकिन्छ त्यति गर्नपर्ने स्थिति आउँदो रहेछ। र कयौँ गरेका कुरा पनि तपाईँको पुरा भएको छ भने पनि फेरि अर्को एउटा न्यु खोज्ने पनि एउटा निकाय जो छ कि एउटा ग्रुपै छ। तपाईँले अब युट्युब हेर्नुहोस्, तपाईँको अरू अरू कुराहरू हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, विरोधको लागि विरोध कसले कसलाई उडाउन सकिन्छ, अब उडाउने बाहेक अरू कुरा केही छैन। त्यसले गर्दाखेरि एउटा एक यस किसिमको परिस्थिति जन्ने निकाल्नलाई फेरि त्यो उडाउने बनाउनलाई पनि पार्टीको केही हातै छ जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हामी एउटा कुरा उठाएँ कि म उठेको कुरा अहिले तत्काल उठेको कुरा भन्छु। 13 थुम्को 28 जुन चाहिँ केपी ओलीजीको घर देखाइयो अहिले होइन, हजुर, जुन एउटा संरचनामा त्यहाँ चाहिँ तपाईँ फोटो खिच्ने काम, फोटो सेसनका कार्यहरू पनि भए, तर एउटा जीवनभर राजनीति मात्रै गरेको मान्छेको यत्रो धेरै संरचना सम्पत्ति कसरी भयो भन्ने खालको प्रश्न उठाए। ओलीलाई मैले एउटै तपाईँलाई उदाहरण दिन्छु। ओली जेलबाट छुटेपछि लुम्बिनी अञ्चलको इन्चार्ज भएर आउनु भएको थियो पार्टीबाट। उहाँले उहाँको गोजामा कहिले पनि 5 रुपियाँ हुन्थेन। मैले तपाईँलाई भन्दै ओलीलाई पनि तपाईँले सम्झिनुहुन्छ नै भनेर मैले उहाँलाई सोधेको थिएँ, मैले सम्झिन्छु भनेर भन्नुभयो। उहाँले थोरै पैसा भने मेरो आयु मेडिकल थियो, हाम्रो म्याडमलाई ल्याएर दिनुहुन्थ्यो राख्न, र उहाँ म्याडम नभए बेलामा पनि त्यतिखेर 20 रुपियाँमा एक छाक भात खान पाइन्थ्यो 45 सालमा 44-45 सालमा। मलाई 20 रुपियाँ दिनु त ऊ मलाई भात खानालाई ऊ त्यहाँ बहिनीलाई पैसा दिएको छु त्यो मेरो हिसाबबाट भन्थ्यो भन्नुहुन्थ्यो उहाँले। मैले भन्थेँ मैले अब यत्रो ठुलो नेता हुनुहुन्छ भन्ने त मलाई त्यति थाहा थिएन। अब त्यतिखेर चाहिँ नि अब केन्द्रीय स्तरको नेता भर्खर जेल छोडेर आएको, अब कुन लेभलमा त्यतिखेर त पार्टी अलिकति भूमिगत थियो, कुन लेभलको भन्ने पनि थाहा हुन्थेन। मैले किनभने कम्ती यहाँ पैसा त 10-20-50-60 रुपियाँ त तपाईँले गोजा राख्नु न, त्यो हिसाबैको किन्चाइयो लैजानुहोस् न भन्दा होइन मलाई हिसाबकै पैसा दिनुहोस् तर 20 रुपियाँ मात्रै दिनुहोस् भने उहाँले 20 रुपियाँभन्दा 30 रुपियाँ गोजा लिएर नहिँड्ने मान्छे। र अहिले उहाँले तपाईँले इतिहास पढ्नुभयो होला, उहाँको श्रीमती जुन हुनुहुन्छ उहाँ राष्ट्र ब्याङ्कको कर्मचारी हो, अधिकृत लेभलको, अधिकृत लेभलको उहाँले जति सम्पत्ति जतिखेर उहाँले किन्नुभएको थियो जुन ठाउँमा, त्यो ठाउँ चाहिँ नि पिछडिएको ठाउँ थियो जतिखेर उहाँहरूले किन्नुभएको थियो, त्यो ठाउँमा लगेर राष्ट्र ब्याङ्कबाट भएको सम्पत्ति र माइतीले दिएको सम्पत्ति गरेर उहाँले त्यो घर बनाउँदाखेरिमा अब तपाईँको एकदमै ओलीलाई गाली जो गर्नुपर्ने त्यो गर्नुपर्ने सर्वहारा नेता होइन, सर्वहारा हो, सर्वहारा भने त अब घर त राज्यको नाममा मृत्यु पश्चात श्रीमान श्रीमती बितेपछि यो राज्यको भयो भनेर उहाँले लेखेर दिइसक्नु भयो।
अब उहाँको श्रीमतीले अधिकृत लेभलको जागिर खाएको राष्ट्र बैङ्कमा खाएको मान्छेले उहाँको लेभलमा गरेकाले उहाँको जतिको सम्पत्ति छ कि त्यो हेरेर कुरा गर्न पऱ्यो नि। त्यो विरोधको लागि विरोध हो जस्तो लाग्छ मलाई। तपाईँ भित्रै राजनीति गर्ने पार्टीको केन्द्रीय सदस्यसम्म पुगेको दुर्गा प्रसाई आज जुन शब्द बाणी बोलिरहेका छन् यो के हो? यो चाहिँ दोष प्रकट गर्न खोजिया हो या सत्य बोले? दुर्गा प्रसाईको बारेमा त कुनै कुरा गर्न पनि उनी कुनै राजनीतिक मान्छे होइन, अराजक मान्छे हो। उनीको बारेमा उनका इतिहास खोज्दै जाने तपाईँले धेरै थुप भेटाउनुहुन्छ। अहिले हावाको रूपमा प्रयोग गरेर उनलाई प्रयोग गर्दाखेरि पार्टीलाई कतै हान्न सकिन्छ कि भनेर मान्छेहरूले उनलाई प्रयोग गरेको मात्रै हो। उनी कुनै टेक्ने चिज पनि होइन। त्यो त्यो एउटा चाहिँ नि जनताको लागि त राखेको पऱ्यो नि त बाबुरामजी, जनताको लागि। त्यस कुरामा त मेरो सहमति छ, किन जनताको लागि नगर्ने हो नि, राजनीति गर्नुहुन्न, छोडेर बसी हुन्छ। के छ अलिकति के उठ्छ भने पार्टीभित्र तपाईँको जो केन्द्रीय नेतृत्वसँग जोडिया छ पार्टीभित्र उसले ठाम पायो, जो केन्द्रीय नेतृत्वको केही कुरामा विरोध गर्यो भने त्यो सधैँको लागि किनार लाग्यो। यो अलिकति यो समस्या किन छ तपाईँको पार्टीभित्र खास? यो सबै पार्टीभित्र हो जस्तो लाग्छ मलाई। अलिकति अब यो तपाईँको भनाइमा केही आंशिक सत्यता हुनसक्छ। यही परिपाटीले गयो भने तपाईँहरू यसमा चाहिँ नि अहिले के छ भन्दाखेरि पार्टीका नेताहरूले पनि अहिले धेरै होसियत खाएको स्थिति छ र उहाँहरूले पनि अब यसरी हुँदैन भनेर सोचेको र पार्टी अध्यक्षले पनि अब मलाई त के लाग्छ भन्दा यो भन्न हुन्छ हुन्न मलाई थाहा छैन। अध्यक्षले पनि अब दुई दुईपटक किन्नी फेरिसकेका छ। अब मेरो जिन्दगी कति हो र सकेसम्म आफ्नै पालामा केही गरेर देशलाई केही गर्न पाए हुन्थ्यो भन्ने उहाँलाई हुटुटी छ। किन भन्दाखेरि उहाँको अब उमेरको हिसाब र उहाँको रोगको हिसाबले, किनभने दिनदिनै स्टेरोइड खाने हो, स्टेरोइड खाने मान्छेको कुनै दिन केही भर पनि हुँदैन र त्यति गर्दाखेरिमा पनि अब उहाँले जुन रूपमा लाग्नुभएको छ नि यो सबै बुझेर एउटै कुरा के छ भन्दाखेरि ओलीको बानी सबै ठाउँको रिपोर्ट लिने, तपाईँ केन्द्रीय सदस्य यहाँको छ भने यहाँको केन्द्रीय सदस्यले भन्दा पहिल्यै उहाँले रिपोर्ट लिएर केन्द्रीय सदस्य सोध्नुहुन्छ के छ भनेर, त्यति जानकारी राख्न सक्ने। ठिक छ, उहाँको क्षमता सामर्थ्यको विषयमा त व्याख्या नगरौँ, सामर्थ्यवान व्यक्ति हो, हामी त्यसमा चर्चा गर्न चाहन्नौँ। तर आज जुन किसिमको क्रियाकलाप पार्टीभित्र र अन्य पार्टीभित्र जुन देखिया छ यसले गर्दाखेरि तपाईँहरूले हिजो 70 वर्षको उपलब्धि हामीले गणतन्त्र ल्यायौँ र सँगसँगै एउटा राजतन्त्रलाई किनारा लायौँ भनेर भन्ने तपाईँहरू आज तपाईँहरूकै राजनीतिक पार्टीका क्रियाकलापको प्रतिफल त्यही चाहिँ तपाईँको संस्था फर्कने हो कि भन्ने आशंका अहिले देखिरहेको छ। हेर्नुहोस् त भैरवामै अब मलाई राजतन्त्र फर्किन्छ भन्ने त मलाई लाग्दैन। किन भन्दाखेरि हिजो त्यो राजतन्त्रकै कारणले नेपाल यति पछाडि परेको, हिजोको अब यो अहिले के छ भन्दाखेरि 46 पछि बहुदल आइसकेपछि जन्मिएका युवाहरूलाई हिजो के थियो कसरी थियो, यहाँ 14 वर्ष जेल बसे ओली भन्दाखेरि उनीहरूले त्यो जेलभित्र त आनन्द मनाउन गा जस्ता कुरा गर्छन्। त्यहाँ कति कडा थियो, कस्तो ठाउँमा राखेको थियो, गोलघरमा राखेको भनेको के हो, दिसा पिसाब कहाँ गर्नुपर्छ, अनि त्यसपछि कति कष्ट थियो, कति यातना दिन्थ्यो, किन यातना दिन्थ्यो, हिजो बोल्न किन पाइन्थेन, आज हामी जे पनि बोल्न पाइएछ भनेर बुन्नी उनीहरूलाई बुझाइएन। र अर्को कुरा के थियो भन्दाखेरिमा हामीले नयाँ पिँढीलाई नयाँ युवालाई हामीले इतिहासै पढाइएन, बुझ्नुभएन? त्यो इतिहास पढाएको भए त्यो इतिहासमा अझै सुध्र्यौ भन्ने थिए, तर हिजो फर्किएर आम भन्ने थिएन। त्यसले गर्दाखेरि एउटा कमी कमजोरीहरू यहाँ पनि भएको छ। त्यसो भए मलाई ठ्याक्कै जवाब दिनु, त्यसो भए ल ठिक छ, अब यो पिँढीलाई सम्झाउन सकिएन, यसो गर्न सकिएन भने जुन तपाईँ तर्क छ नि, तपाईँसँग सँगै राजनीति गर्ने हिजो स्थानीय तहको निर्वाचनमा सिद्धार्थ नगरबाट चाहिँ तपाईँको मेयरको जिम्मेवारी दिएका डाक्टर साहबले अहिले राजालाई अभिनन्दन गर्ने एउटा समितिको संयोजन गर्ने उहाँको मन कसरी पलायो? यसमा उहाँसित मैले त कुरा गर्न भएको छैन, उहाँसित मेरो एकदम निकटतम सम्बन्ध, किन भन्दा उहाँसित मेरो 37 सालदेखिको सम्बन्ध हो। अब हामी प्रत्येक कुरामा हामीले कुरा मिल्थे, तर यो पटक किन उहाँ विरक्तिनुभयो
र किन जानु भयो भन्ने कुरा मैले बुझ्न सकेको छैन। मैले अब आज भोलिमै उहाँलाई भेट्ने पनि प्रयत्न गर्दैछु, उहाँसित भेटेर पनि उहाँसित कुरा बुझौँला। अब एउटा कुरा के छ भन्दाखेरिमा हिजो तपाईँले देख्नुभएको छ, हिजो हाम्रो राधाकृष्ण मैनाले त्यत्रो जेल बस्नुभयो, एउटा मालेकालमै त्यो इतिहास बोकेको मान्छे पछि उहाँ छोडेरै जानुभयो। पार्टी त मान्छे त कसै कसै जान्छ, केन्द्रीय स्तरको थाई कमिटीको सचिवालय स्तरको मान्छे त छोडेर जाँदाखेरि पार्टीलाई हुँदैन भने अब उहाँले के सोध्नु, मान्छेका विचार हुन्, उहाँले उहाँको विचार कसरी परिवर्तन भयो के भयो भन्ने कुरा मैले उहाँको कुरा मैले भन्ने कुरा भएन। अब त्यस्तै उहाँ जस्तै पार्टीभित्र वितृष्णा जाग्दै गयो भने जहाँ ठुला पार्टीहरू मिसन 84 भनेर आवाज उठाइरहँदाखेरि परिस्थिति के होला 84 यसबाट शिक्षा लिनुपर्छ, यसबाट शिक्षा लिनुपर्छ। अब सबैका भावना अनुसार सकारात्मक जसले चाहिँ व्यक्तिगत स्वार्थ बाहेक सामाजिक र विकास निर्माण र राजनीतिक भावनाका साथ अगाडि बढेको छ, त्यसका भावना अनुसार हामी चल्न सकेनौँ भने पार्टी मिसन 84 होइन कुनै 84 पनि काम लाग्दैन। त्यो कुरा चाहिँ पार्टीले बुझेको छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको यो झुलाघाट चिवा भन्ज्याङ जुन भयो त्यो चाहिँ अहिले किन गर्यो भन्ने छ, त्यो त हाम्रो पहिला मेची महाकाली यात्रा पनि गरेकै हो, यो पहिला पनि गरिराखेको त्यतिखेर यतातिरका जनताका भावना बुझिएको थियो भने अब अहिले चाहिँ नि उता मध्य पहाडी क्षेत्रका जनताका भावना बुझ्ने काम भयो। त्यसैले गर्दाखेरिमै त्यो पनि यस्तै जनताका कुराहरू बुझ्नलाई र त्यस्तै जतिजना छोडेर जानुभएको छ त्योभन्दा डबल फेरि पार्टीमा प्रवेश गर्ने काम पनि भइरहेको छ। तपाईँले देख्नुभएको छ प्रत्येक ठाउँमा अहिले 46 सालपछि युवा त्यो रूपमा ठुला पार्टीहरूले नेतृत्व गरिरहेछन् कि कति बुझ्ने हो जनताका कुरा भन्ने खालको कुरा उठ्छ कि। अब यो एउटा समस्या चाहिँ मैले पहिला पनि भनिसकेको छु होइन, अब यसलाई नबुझ्ने हो भने कुनै पनि पार्टी काम लाग्दैन। किन भन्दाखेरि पार्टीमा अस्थिरता आयो भने देश विकास कहिले पनि हुँदैन, एउटा स्थिरता आउने गरी जनताको भावना जितेर अब अहिलेको संविधान अनुसार त कुनै पार्टीले बहुमत ल्याउला जस्तो लाग्दैन किनभने यो समानुपातिक यिनीहरूको कारणले अब यो अलिकति एउटै पार्टीले बहुमत ल्याउने सम्भावना धेरै कम हुन्छ र पनि लार्जेस्टमा महालार्जेस्ट र थोरै मिसाउँदाखेरिमा पुग्ने गरी भयो भने र त्यसमा अहिले चाहिँ नि सबभन्दा ठुलो पार्टी बहुमत हामीले ल्याउँछ भन्ने तपाईँहरूको चाहिँ होइन, अब बहुमत चाहिँ हराइसक्यो है होइन होइन, मैले अब बहुमत ल्याउँछौँ ल्याउँदैनौँ भन्ने त होइन, तर के छ भन्दाखेरि परिस्थिति हेर्दा देखियो होइन, भोट र जित्ने बहुमत एमालेको आउँछ र समानुपातिकोले गर्दाखेरिमा अलिकति तलमाथि पर्छ कि भन्ने डर हो किनभने समानुपातिकको त सबै हुने भयो नि त, अहिलेबाट त्रासादीपूर्ण स्थिति छ होइन, अहिले यो संविधानै त्यसरी बनाइएको रहेछ कि के छ। अब तपाईँहरू भन्नुहुन्छ जनताको मन जित्ने कुरा, हेर्नुहोस् त आज लाखौँ लाख युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरिया छ, यो एउटा दुःखद कुरा हो, यसलाई अलिकति विचार गरेर देशमै रोजगारीको व्यवस्था गर्न सकिएन भने हुँदैन। हेर्नुहोस् अब यो मेरो पार्टी भनेर मैले सबै बचाउनु पर्ने अर्कोबाट भनेर बचाउनु पर्ने केही पनि छैन। अब अहिले हेर्नुहोस् एक वर्षदेखि उनीहरू एक वर्ष त पुग्यो नि प्रचण्ड सरकार भनेको, तर प्रचण्डको गठबन्धन सरकार बनिसकेपछि सबैको टार्गेटको छ एमाले, जसले पनि गाली एमालेलाई गर्छ, तपाईँको सरकार चलाएको छ एउटाले गाली खान्छ कसले एमाले खाइरहेछ। तर मैले आफै उदाहरण दिनुहोस्, मैले एकजना मेरो साथीको छोरा इन्जिनियर भयो, ए बाबु तपाईँ जानुहुन्न है भाइ विदेश, जे भए पनि नेपालमै बस्नुपर्छ भने मैले उसलाई, अनि त्यसपछि हुन्छ भने उसले 30-35 हजारको जागिर पायो भने पनि नेपालमै बस्नेवाला थियो, इन्जिनियर भएको छ, दुनियाँ ठाउँमा खोज्यो, मैले पनि कति ठाउँमा भने भनसुन गरेँ, कहीँ उपाय लाएन। अस्ति उसको बाउसित भेट भयो, खै छोराको के छ कतै यसो टेकाउनु पनि सकिएन भन्दाखेरि छोरो त अस्ट्रेलिया पुग्यो भने, अर्को एकजना त्यस्तै भाइ अहिले इन्जिनियर हाम्रै पार्टीको प्रदेश कमिटी सदस्यको छोरा हो, लगन के गर्ने होला भने उसलाई भनेपछि हुन्छ होला भनेर मैले 3-4 ठाउँमा कोसिस गरेँ, उपाय लाएन, ऊ क्यानाडा पुगिसक्यो। अब यो के छ भन्दा यो एउटा दर्दनाक स्थिति छ कि, अब एउटा अस्ट्रेलिया पुग्यो एउटा क्यानाडा पुग्यो, अब अस्ति चाहिँ नि त्यो आमदामा मैले को माथि राजनीति गर्ने भन्ने प्रश्न गर्न खोजे अब त्यही भएर त्यसैले गर्दाखेरि होइन यो एकदम शोचनीय कुरा छ, यसलाई हामीले एड्रेस गर्न सकिएन भने यो हामीले राजनीति गरेका छौँ हामीले यो गरेका छौँ भनेर नाक हल्लाउने ठाउँ पनि रहन जस्तो लाग्छ मलाई,
त्यसैले गर्दा हामी यसमा देश विकासको लागि मैले त सबभन्दा पहिला जो सरकार छ त्यसले चाहिँ कुनै पनि विकास गर्छ भने तपाईले एउटा उद्योग राख्न थाल्छ भने त्यसको दर्ता गरेको यति घण्टा भित्रमा तपाईले प्रमाण पत्र पाउँछस् भन्ने वातावरण तपाईले चाहिँ यो गरेको यति घण्टा भित्रमा यो काम गर्न पाउँछस् भनेर जबसम्म वातावरण हुँदैन र भ्रष्टाचार कन्ट्रोल हुँदैन तबसम्म यो देशको विकास र यो नैराश्यता हट्छ जस्तो मलाई लाग्दैन हेर्नुस् त बाबुरामजी खासगरी राजनीति पनि तपाईहरु गर्नुहुन्छ र सँगसँगै देशको ब्युरोक्रेट्स जसले जनताको सेवाका निम्ति कार्य सम्पादन गर्छन् नि त्यहाँ भित्र पनि राजनीति घुसाइन्छ यी विविध कारणले गर्दाखेरि आम नागरिकले शास्ति भोग्न बाध्य भएकै अब आम नागरिकको कुरा गर्ने अहिले अब संहितापछि स्थानीय निकायका कारणले अब अलिकति मान्छेहरूलाई सहजीकरण त काम डे टु डेका काम एउटा चौकीलाई प्रमाणित गर्न एउटा नागरिकता सिफारिस गर्नेदेखि लिएर अरू कामहरूमा त धेरै सहज भएको छ तर मुख्य गरेर देश विकास र रोजगारी र औद्योगिकरण र पर्यटकीय क्षेत्र यिनीमा जुन आर्थिक वृद्धिको कुरा हो समृद्धिका कुरा हुन् त्यसमा देश पछाडि पर्यो जबसम्म समृद्धि हुँदैन तबसम्म देशले निकास पाउँदैन अब यहाँ त के भने एउटा समृद्धि कसरी लिएर आउने भन्नेमै लागेर यहाँको पर्यटन शिक्षा स्वास्थ्य र उद्योग व्यवसाय यसमा चाहिँ नि अलिकति ध्यान नदिने हो भने यहाँ कसैले पनि रोजगार पाउनेवाला छैन त्यसैले गर्दा विदेशमा गएर भाँडै मान्ने हो त्यसले गर्दाखेरिमा अहिले तपाईँको हेर्नुहोस् कतिवटा कलेज छन् अब तपाईँले अलि पढ्नु भएको छ होला अब हिजो त्यही पुल्चोक क्याम्पसमा नाम निकाल्नलाई यो वर्ष निक्लिएन अर्को वर्ष निकाल्छु भनेर विद्यार्थी अर्को वर्षलाई टार्गेट गरेर बस्थ्यो अहिले पहिलो वर्षमै विद्यार्थी नपुगेको स्थिति देशले भोग्नु परेको छ अब पुल्चोकमा जतिको पढाइ त अन्त पनि छैन नि विश्वका गिनी मानेका कलेजमध्ये पर्छ पुल्चोक क्याम्पस इन्जिनियरिङ कलेज यो स्थिति छ देशमा त्यसैले गर्दाखेरि यसलाई हामीले कसरी सुधार्ने स्थिति सृजना गर्नुमा दोषी हामी हौँ भनेर तपाईँहरू भन्न किन सक्नुहुन्न अहिले यसमा पार्टीहरू राजनीति राजनीति सही दिशामा नहिँडेकै भएर यो भएको भनेर भन्न त सहज रूपमा भन्न पऱ्यो नि त नभनेर हुन्छ र लुकाएर मैले यो गरेका छु गरेको छु भनेर त यो त घाम जस्तै छर्लङ्ग छ तपाईँ राजनीतिमा सरल सरस र सहज व्यक्ति हो म व्यक्तिगत रूपमा तपाईँको चरित्रको बारेमा प्रश्न पार्दाखेरि यहाँको शालीनताको विषयमा व्याख्या गर्न खोजेको होइन तपाईँ कुनै पार्टीसँग जोडिएर राजनीति गर्ने कुरा एकातर्फ छ तपाईँ आज जनताको बिचमा जानुहुन्छ नि लुम्बिनी प्रदेशका हरेक ठाउँमा पुग्नु भयो होला यो जिल्लाका हरेक ठाउँमा पुग्नु भयो होला जनता के भन्छन् खास तपाईँहरू जनताले तपाईँहरू स्याबासी दिएका छन् होइन जनतामा असन्तुष्टि छ त्यो असन्तुष्टिलाई हामीले एड्रेस गर्नैपर्छ तपाईँ जुन जुन कुरा उठाउनु भएको छ नि त्यो त जनताबाट सुनेका कुरा उठाउनु भएको त्यस प्रकारले यसमा चाहिँ हामीले राम्रो गरेका छौँ गरे अब जति भने पनि रियालिटीमा त त्यही छ नि त तपाईँ जति हामीले रोजगारीको व्यवस्था गरौँ भनौँ एयरपोर्टमा त मान्छे त लाइन लागेकै छन् म एउटा प्रश्न सोध्छु नराजिक भनिदिनुहोस् है हजुर तपाईँ प्रदेश कमिटीको सदस्य हो खास प्रदेश खारेज गरे हुन्न प्रदेश त मलाई व्यक्तिगत रूपमा भन्ने हो नि यो खारेज गर्नुपर्छ भन्छु मैले मैले पार्टीको आफ्नो नीति होला विधान के अरे संविधानभन्दा बाहिर जान नमिल्ने होला तर के छ भने प्रदेशको सरकारले पनि केही गरेन केन्द्रले जति पैसा दियो त्यही मात्र व्यवस्थापन गर्ने र आफ्नो केही छैन भने त्यो प्रदेश राखेर पनि अर्थ छैन यसमा चाहिँ एउटा बहस चलाउनै पर्छ जस्तो लाग्छ मलाई अब यो के त भने एउटा पार्टीको कार्यकर्ताको हैसियतले अब पार्टीको नीतिभन्दा बाहिर गइएला बोल्दाखेरिमा र पनि अब फेरि पार्टी भनेको के छ भन्दाखेरि संविधानभन्दा बाहिर जानु भएन किनभने संविधान अन्तर्गत दर्ता भएको पार्टी भयो त्यसले गर्दाखेरि संविधानमा त संहिता भनेर लेखेको छ प्रदेश पनि भनेको छ त्यस प्रकारले केन्द्रीय स्तरका लेभलका नेताहरूलाई मलाई जहाँसम्म लाग्छ होलीकै मनमा पनि यो प्रदेश चाहिन्छ भन्ने छैन यो बाध्यतामा आएको चिज हो त्यसले गर्दाखेरि बरु प्रदेशै राख्ने हो भने यी सातवटालाई घटाएर दुईवटा तिनवटा राखे हुन्छ तर यो चाहिँ नि यो भोलि बिहान देशलाई अझै अधोगतिमा लाने काम यो हुन्छ जस्तो मलाई लाग्छ बरु स्थानीय जुन निकाय छ यसलाई चाहिँ नि अलिकति मजबुत गराउने र यसैबाट धेरै काम हुने र केन्द्र मात्रै भयो र विकेन्द्रीकरण भयो भने पनि पुग्छ जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत राय अब चाहिँ नि अब यो पार्टीगत रूपमा त अब संविधानभन्दा माथि जानु भएन संविधानमा प्रदेश सर्देश सबै छ किनभने पार्टी त त्यही संविधान अन्तर्गत प्रदेशमा तपाईँहरू पार्टीको तर्फबाट के गर्दै हुनुहुन्छ अहिले
अब जिल्ला र प्रदेशमा खास गरेर जिल्लाले आफ्नो जिल्ला हेर्ने हो, जिल्ला अन्तर्गत सबै हेर्ने हो। अब जिल्लाका अधिवेशनहरू पनि हुँदैछन् र प्रदेशमा चाहिँ नि अब लुम्बिनी प्रदेशले सबभन्दा पहिलो अधिवेशन गर्यो र सबै सातवटै प्रदेशका भइसके। प्रदेशले चाहिँ नि प्रत्येक जिल्लामा के गतिविधि भइराखेका छन्, के गर्ने र सङ्गठन विस्तार गर्ने र प्रत्येक जिल्ला जिल्लालाई सक्रिय गराउने काम गर्छ। अन्त्यमा बुद्ध साउन्ड टेलिभिजन मार्फत राजनीतिको एउटा महत्त्वपूर्ण अङ्गमा हुनुहुन्छ, यद्यपि जनताको बिचमा भिज्ने ठाउँ हो, तपाईँ हिजो स्थानीय स्तरमा पनि भिजेकै हो र जनताको बिचमा तपाईँ हुनुहुन्छ। जनतामा नैराश्यता छ कि राजनीति पार्टी भन्ने बित्तिकै म एमालेको व्यक्ति लिएर आएँ भने पनि, काङ्ग्रेसको व्यक्ति लिएर आएँ भने पनि, माओवादीको व्यक्ति कुनै पनि लिएर आएँ भने पनि जनताले खासै सुन्न चाहँदैन। खास अहिले परिस्थिति त्यस्तो छ, तर सधैँ नैराश्यताले मात्र पुग्दैन, सधैँभरि चाहिँ तपाईँको पीडाले मात्र पुग्दैन, आशावादी पनि हुनुपर्छ भनेर हामी भन्छौँ। निचोडमा तपाईँ यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई र बुद्ध साउन्ड टेलिभिजनको मार्फत सामाजिक सञ्जाल माध्यमबाट के भन्न चाहनुहुन्छ, कसरी सम्झाउनुहुन्छ? अहिले मैले दुई एउटा मैले उदाहरण दिन चाहन्छु। जस्तो विकास निर्माण र भौतिक पूर्वाधारकै कुरा गर्ने हो भने बुटवल र रूपन्देहीको नाम जोडिँदाखेरि विष्णु पौडेलको नाम जोडिन्छ। उहाँ अर्थमन्त्री हुँदा प्रत्येक कुरामा उहाँले यति पैसा हाल्नुभएको छ नि, हामीले एकपटक सुझाव दिएको हिसाबमा लुम्बिनी प्रादेशिक अस्पतालमा 7 अरब हालिदिनु भएको। म पनि पूर्व अध्यक्षको हिसाबले एउटा मिटिङमा थिएँ, तपाईँले यो हुँदैन, यो पैसा चाहिँ 10 अरब हालिदिनुहोस्, यो चाहिँ 17 तलाको बनाऊँ भनेको थिएँ मैले अस्पताल। पछि चाहिँ अहिले 10-12 तलाको 1200 बेडको 2 तला पार्किङको कुरा भयो। अब अहिले चाहिँ त्यो भ्रष्टाचारका कुरा भएर अदालतमा रहेर त्यत्तिकै त्यो अस्पताल बने छैन। अब एकैचोटि प्रदेशलाई उहाँले 7 अरब रुपियाँ हालिदिनु भयो अर्थमन्त्री हुँदाखेरिमा। अब यहाँ बजेटका कुरा गर्ने हो भने तपाईँको अब बुटोल मेडिकल कलेजको लागि 200 बिघा जग्गा व्यवस्थापन गरेको, अहिले चाहिँ नि तपाईँको 5 लाख कि 10 लाख रुपियाँ छुट्याइदियो अरे, त्यो एउटा बाँच्ने मात्रै काम भयो, त्यहाँ पैसा चाहिँ नि हाल्दैन। तिनौ करिडोर, तिनौ दानव करिडोरको लागि 4 अरब लाग्ने पैसामा अहिले चाहिँ नि मैले सुनेको 20 लाख रुपियाँ छुट्याइदियो अरे, 20 लाखले के को करिडोर बन्छ? तर त्यति विकास, अरू विकास तपाईँको तिनौ दानवमा कतिवटा पुल बने, कतिवटा बाटा बने, कति काम भयो, काम त भएको छ नि। अब यहाँ यो काम चाहिँ ठेकदारले नगरेर बिग्रिएको, झुम्साको पानी ल्याउने कुरा तपाईँको पैसा त हालिदिएछ, काम नभएर पनि नभएको, अब यो अन्तिम चरणमा गएको छ बल्ल कति वर्षदेखि उनीहरू गर्ने। यसमा चाहिँ नि मैले तिनवटा कुरा के अरे नि, अब चाहिँ नि कुनै पनि काम यति गते सुरु गर्ने, यति गते भ्याउने भनेर नटुङ्ग्याउने हो भने मान्छेलाई चाहिँ विश्वास हुँदो रहेछ। र अर्को कुरा हामीले यो गराउँदैछौँ भन्दाखेरि, जस्तो कि अब हामीले 1200 बेडको अस्पताल बनाउँदैछौँ भनेर अब आज सुत्केर नभए भोलि होलिस् भनेर त भएन नि त, आज बिरामी नभए भोलि होला भनेर त भएन नि त, त्यसको लागि पनि व्यवस्थापन गर्नु पऱ्यो। त्यो व्यवस्था त्यहाँ पनि असन्तुष्टि एउटा फैलिन्छ। र त्यो हुँदाहुँदै पनि मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, यति विकास निर्माण हामीले त के भन्थ्यौँ भन्दा, विष्णु पौडेल त यहाँ आएर चुनावमा भोट माग्नु पनि पर्दैन, उही बसेर गरे पनि यहाँका जनताले त्यति माया गर्न पर्ने भन्थ्यौँ, तर चुनावमा त आहु गरायो नि त, कसैले चिन्दैन चिनेको, त्यो पनि एउटा विद्रोह हो। त्यसले पनि हामी पार्टीलाई चाहिँ नि हामी सुध्रिनुपर्छ, तिमीहरू सुध्रिया है भनेको, त्यो चाहिँ नि हामी सुध्रिएनौँ भने अर्कोपल्ट देखाइदिन्छन् जनताले। त्यसैले अब मेरो व्यक्तिगतै कुरा गर्नुहुन्छ भने, मलाई सबैले नेताले गाली गर्छन्, यो कुनै मेयर भए पनि गाली गर्छन्, सांसद भए पनि गाली गर्छन् भन्ने मलाई थाहा थियो। थाहा हुँदाहुँदै पनि एकपटक राम्ररी 10 पैसा नखाइकन सबै जनताको मन जितेर काम गरेर भोलि बिहान फल्नु यस्तो थियो भनेर गराउन सकिएला कि भनेर कोसिस गर्नलाई मैले चाहिँ नि दावेदारी गरेर पार्टीले मलाई टिकट दिएको थियो। अब दुर्भाग्य उपविजेता हुनु पऱ्यो। र के छ भन्दाखेरिमा, यसमा सबै व्यक्ति खराब त छैनन्, खराब नहुँदा नहुँदै पनि मान्छेको भावना चाहिँ नि अर्को फेरिएको छ। त्यसले गर्दाखेरि हामीले जनताको भावना अनुसार हामी चल्न सकिएन भने, जनताको मन अनुसार, जनताको जनताले जे सोचेका छन् त्यो अनुसार हामी चल्न सकिएन भने हाम्रो पनि गति अधोगतिमा जान्छौँ, र हामीले चाहिँ नि बुझेर त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ लाग्छ जस्तो लाग्छ। त्यसैले चाहिँ नि अब हाम्रो झुलाघाट र चिवा भन्ज्याङवालाका ऊ पनि त्यहाँका जनताहरूको भावना बुन्दी गरियो। 5 गते चाहिँ नि हाम्रो पार्टीले एउटा पत्रकार सम्मेलन गरेर हामीले यो बुझ्यौँ भनेर भन्दैछ, त्यो पनि तपाईँहरू पत्रकार तपाईँहरूले बुझ्नु नै हुनेछ।
र त्यही अनुसार चाहिँ नि केन्द्रीय नीतिहरू आउलान र हामीले पनि सुझाव दिने ठाउँमा मैले त प्रत्येक ठाउँमा मैले प्रत्येक पटक हामी यहीँ गइरहेको छौँ यसरी जाम भनेर मैले सुझाव दिने गरेको छु। महत्त्वपूर्ण समय दिनुभयो बाबुरामजी, यहाँलाई समय र यो संवादको लागि म धन्यवाद दिन चाहन्छु। यहाँले पनि बोलाएर जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सुन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य सामाजिक व्यक्तित्व बाबुराम भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नारायणलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।